दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरु सम्पूर्णलाई कार्यक्रम स्पोर्ट्स आवरमा। एक्सन स्पोर्ट्स टेलिभिजनको प्रस्तुति कार्यक्रम स्पोर्ट्स आवर हामी हरेक दिन यही समयमा उपस्थित हुने गर्दछौँ खेलकुद क्षेत्रसँग आबद्ध सम्बन्धित व्यक्तित्वलाई लिएर। र स्पोर्ट्स आवर हरेक दिन तपाईहरुले टेलिभिजनमा हेर्दै आइरहनु भएको छ नेपालको पहिलो र एकमात्र स्पोर्ट्स टेलिभिजन एक्सन स्पोर्ट्स एचडी मार्फत। र यस कार्यक्रमबाट विशेष हाम्रो दर्शकहरूलाई जानकारीमा आउने कुराहरू भनेको हाम्रा राष्ट्रका गहना मानिने खेलाडी, यसैगरी संघका पदाधिकारीज्यूहरू लगायत राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध व्यक्तित्वहरू र यसैगरी हाम्रा प्रशिक्षकज्यूहरू लगायत खेलकुद क्षेत्रमा योगदान दिइराख्नुभएका महानुभावहरूको जीवन के कस्तो छ, खेल जीवन के कस्तो रहेको छ, सम्बन्धित खेलकुदको गतिविधि लगायतका विषयमा हामीहरू तपाईलाई सम्पूर्ण जानकारीहरू दिँदै आइरहेका छौँ प्रत्यक्ष कुराकानी मार्फत। यस कार्यक्रममा हामी आज भने स्वागत गर्न चाहन्छौँ। स्पोर्ट्स आवरमा आज कुराकानीको लागि आइराख्नु भएको छ हामीसँग एउटा यस्तो खेलकुद व्यक्तित्व जसको नेपाली खेलकुदमा योगदानको कुरा गर्ने हो भने लगभग 26 वर्षको उहाँको यो खेलकुद यात्रा लगभग चलिरहेको छ भनौँ। र यो 26 वर्षीय यात्राका दौरानमा उहाँले जति पनि खेलकुदका गतिविधिहरू देख्नुभयो, जति पनि खेलकुदलाई बुझ्नुभएको छ नजिकबाट, त्यो हिसाबले सायद आज हामी खेलकुदको एउटा नयाँ आयामहरूको बारेमा पनि पत्ता लगाउने नै छौँ। सन् 1999 देखिको 8औं साउथ एसियन गेम, 8औं दक्षिण एसियाली खेलकुदको पनि आयोजनाको दौरानमा जुन एउटा समुद्घाटन समारोह र समापन समारोहको जुन एउटा निर्देशन गर्दै उहाँको यात्रा सुरु भएको थियो भने उहाँले नेपाली राष्ट्रिय खेलकुदको पनि 5औं, 6औं, 7औं र 8औं यसैगरी ऐतिहासिक 13औं दक्षिण एसियाली खेलकुद जुन भर्खरै मात्र समापन पनि भएको थियो हाम्रो नेपालमा, र यसको पनि सम्पूर्ण समुद्घाटन तथा समापन समारोहको मूल त्यो कार्य समितिमा उहाँ सचिव पनि हुनुहुन्थ्यो र त्यसको निर्देशन गर्ने काम पनि गर्नुभएको थियो। कुनै पनि राष्ट्रको लागि कुनै पनि ठुलो आयोजना, ठुलो प्रतियोगिता, इभन अझ साउथ एसियन गेम लेभलको एउटा प्रतियोगितामा चाहिँ त्यसमा शाखा जोडिएको हुन्छ। राष्ट्रको एउटा समीक्षा गरिन्छ त्यस हिसाबले कतिको आयोजना सफल भयो, कतिको आयोजना हामीले सफलतापूर्वक सञ्चालन गऱ्यौँ भन्ने कुराहरूको आधारहरू तय गर्ने काम भनेको त्यसको उद्घाटन समारोह र त्यसको समापन समारोहले नै तय गर्ने गर्दछ। यी लगायत यस्तोले राष्ट्रको प्रतिष्ठासँग सिधै जोडेको विषय भएको पनि हुँदा एकदमै ठुलो प्रेसर, एउटा ठुलो जिम्मेवारी पनि त्यसमा हुने नै गर्छ। र यति मात्र होइन, उहाँको व्यक्तित्व अझ फराकिलो छ यस हिसाबले कि राष्ट्रिय खेलकुद परिषदको प्रचार प्रसार विभाग हुँदै त्यहाँबाट अहिले आएर प्रशासनिक विभागको प्रमुखको रूपमा हुनुहुन्छ। हामी कुरा गरिरहेका छौँ राष्ट्रिय खेलकुद परिषदका प्रशासन विभाग प्रमुख कुलबहादुर थापा सरलाई आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र 13औं दक्षिण एसियाली खेलकुदको सागको सफलता र यससँग जोडेका कहानी र यसपछि नयाँ खेलकुद ऐनले निर्धारण गरेको अबको नयाँ खेलकुद संरचना कस्तो हुनेछ यसका विषयमा पनि कुरा गर्नेछौँ। र अब राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिवको नियुक्तिको प्रक्रिया अहिले झन्डै अन्तिम चरणमा आइपुगेको छ र यसको विषयमा पनि हामी केही तपाईहरुसँग कुराहरू पनि गर्नेछौँ, केही जानकारीहरू दिनेछौँ। आउनुहोस्, सर्वप्रथम म सुरुवातमा स्वागत गर्न चाहन्छु कुलबहादुर थापा सरलाई। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ सर? सन्चै, ठिक छ। सन्चै त के भन्नु, अब कोरोना भाइरसको त्रास पनि छँदैछ होइन। त्यही पनि एउटा राज्यले नै जुन एउटा तोकिदिएको भनौँ लकडाउन, बन्दाबन्दीको अवस्था होइन, यसलाई हामी जिम्मेवार नागरिकको तर्फ परिचय पनि दिनु पनि आवश्यक थियो र हामीले त्यो काम पनि पुरा गरेका छौँ। अन्ततः लकडाउन समाप्त भएको छ, घोषणामा छ समाप्त भएको। तर कोरोना भाइरसको त्रास सकिएको छैन। यो अनुभव कस्तो रह्यो बन्दाबन्दीको 3-4 महिना? यो अनुभव चाहिँ सुरुका केही दिन त निकै मानसिक रूपमा पनि अलिकति दबाब होला जस्तो भयो। अनि त्यसपछि हामी तुरुन्तै एउटा मास इभेन्टमा जाने भएको हुनाले, हाम्रो खेलाडीहरू भएको हुनाले हामी त्यसप्रति सचेत भयौँ र हामीले निकै चनाखोपूर्वक अन्तर्राष्ट्रिय क्षेत्रमा यसका गतिविधिहरू कोरोनाले पारेका उसमा अध्ययन गरिसकेपछि हामीले तुरुन्तै खेल गतिविधिहरू बन्द गर्ने हामीले जमर्को गऱ्यौँ। कतिपय ट्रेनिङहरू बन्द गर्नुपर्ने बाध्यता भयो, जबकि यसलाई सबै नेपालीहरू, हाम्रो खेलाडीहरू आक्रान्त नबनुन् भनेर सायद त्यसपछि अनि सरकारले पनि पूर्ण रूपमा लकडाउन गर्यो। लकडाउन बस्दाखेरि स्वाभाविक रूपमा खेल खेलिरहेको मान्छेहरू घर बस्दाखेरि अलिकति अब असर गर्यो। तर पनि त्यो पिरियडमा हामी 10-12 दिन जति त लकडाउनमै टोटली नै बस्यौँ। लगभग मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चैतको 24-25 गतेपछि हामी पूर्ण रूपमा अफिस सञ्चालनमा आयौँ। किन आउनुपर्ने बाध्यता थियो भने 13औं दक्षिण एसियाली खेलकुदमा प्राप्त गरेका खेलाडीहरूको मेडललाई नेपाल सरकारले घोषणा गरेका पुरस्कारहरू दिनुपर्ने, अनि राष्ट्रिय सङ्घहरूलाई दिनुपर्ने, अनि त्यसपछि प्रशिक्षकहरूलाई दिनुपर्ने। र एउटा हामीसँग के बाध्यता थियो भने त्यहाँ चाहिँ उनीहरूको पेस्की रह्यो भने उनीहरूलाई हामीले फेरि पुरस्कार दिन नसक्ने अवस्था। अनि तिनीहरूको सबै अपडेटहरू, उनीहरूको खाताहरू सबै ल्याउनु पर्ने भएको हुनाले हामीले त्यो लकडाउनको बिचमा पनि कन्टिन्यू हामी काम गऱ्यौँ। हाम्रो एउटा टिमले नै काम गर्यो। त्यसकारण चाहिँ खासै लकडाउनको अनुभूति बाटोमा हिँड्दाखेरि
एकदम यो हो यस्तो संसारै लकडाउन भयो के हुन्छ भोलि भन्ने त भइ नै रह्यो। तर कामको हिसाबले जस हामीले जब सबै खेलाडीहरूलाई हामीले पुरस्कार समयमा दिन सकेको हुनाले र उहाँहरूलाई उत्साहित गर्न सकेको हुनाले हामीले चाहिँ त्यसलाई एउटा इन्जोयको रूपमा पनि लियौँ र हामीले त्यो समयमा दिनु भनेको जुन खेलाडीहरूलाई हामीले पुरस्कार दियौँ त्यस्तो बेलामा खेलाडीहरूले आफूले पाएको पुरस्कारबाट पनि केही रकमहरू रातमा केही खेलाडीहरूले दिएको देख्दाखेरि अझ त्यसले चाहिँ मलाई र हाम्रो सम्पूर्ण खेल जगतलाई अत्यन्त गौरवान्वित बनायो। किनकि हामीले सही टाइममा सही बेला दिएछौँ, उहाँहरू पनि उत्साहित हुनुभयो। मैले पुरस्कार पाइरहँदाखेरि त्यसबाट पीडित भएको साथीहरूलाई पनि मैले केही सहयोग गर्नुपर्छ भन्ने जुन खालको खेलाडीहरूमा त्यो भावना जाग्यो, त्यसले चाहिँ एउटा साँच्चीकै नेपाली खेलाडीहरूको मन नेपाली भएर जन्मन पाएकोमा खुसी गरेको गौरव गरेको अनुभूति गरेँ यो बिचमा हजुरहरूले अनुभूति त्यस्तो गर्नुभयो। तर हामी बाहिरबाट हेर्दाखेरि हामीसँगको खेलाडीसँगको हाम्रो कुराकानीहरू आधारलाई त्यो कुराकानीहरूलाई आधार मानेर भन्ने हो भने तपाईँहरूले जुन कुराको अनुभूति गर्नुभएको थियो त्यसभन्दा पहिला खेलाडी तथा प्रशिक्षक तथा अन्य सङ्घतिरबाट पनि अलिकति आलोचना भयो। किनकि सरकारले 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्ने अथवा पदक जित्ने खेलाडीहरूको लागि भनेर जुन एउटा पुरस्कार बमोजिमको रकमहरू छुट्याएको थियो त्यो दिनमा अलिकति ढिलाइ भयो भन्ने कुराहरू उहाँले गर्नुभयो र आलोचना पनि गर्नुभयो। र त्यसपछिको अर्को एउटा कुरा कहाँबाट उठ्यो भन्दाखेरि त्यो पुरस्कारहरू अहिले अन्ततः वितरण गरिरहँदाखेरि कतिपय सङ्घहरूले पुरस्कार पाएको नपाएको यो अलिकति मान्छेहरूलाई जनमानसमा अलिकति यो कन्फ्युजन टाइपको कुराहरू पनि छ। सर्वप्रथम त राष्ट्रिय सङ्घहरूले पुरस्कार पाए पाएनन्, अनि त्यसपछि त्यसको अलिकति हुन त प्रोसेस आफ्नो छ तर अलिकति ढिलाइ चाहिँ कसरी भयो होला जस्तो लाग्छ तपाईँलाई? अब यो पुरस्कार घोषणा हुने बित्तिकै तुरुन्तै चेक काटेर दिने विषय होइन। राज्यका आफ्ना पद्धतिहरू छन्, आर्थिक नियम नियमावलीहरू, अनि नेपाल सरकारबाट स्वीकृत गराउनुपर्ने त्यो पद्धतिले केही समय त लाग्छ नै, स्वाभाविक रूपमा लाग्छ। पुरस्कार मेडल जित्दैमा तुरुन्तै पुरस्कार चेक काटेर दिने अवस्था नभएकोले त्यसलाई प्रक्रिया पुर्याउन केही समय लागेकै हो। अनि केही समय त हजुरको लकडाउनले नै गर्यो। दोस्रो कुरा के हो भने एउटा कुरामा मात्रै राज्यले सम्मान गर्नका निमित्त चाहे व्यक्तिलाई होस् चाहे संस्थालाई होस् त्यो सबै कुरामा क्रिस्टल हुनुपर्छ भन्ने मान्यता राख्छु। कुनै पनि चिजको त्यसको चाहिँ उच्च मूल्याङ्कन हुनका निमित्त क्रिस्टल हुनुपर्छ। ऊ चाहिँ आर्थिक रूपमा पनि र नैतिक रूपमा पनि र आफ्नो प्रोफेसनल पनि एकदम उच्च हुनुपर्छ, अनि मात्र राज्यले सम्मान गर्छ भन्ने सिद्धान्तलाई अवलम्बन गरिएको छ। खेलाडीहरू हुनुहुन्छ, प्रशिक्षकहरू एकदमै राम्रो खेल्नु भएको छ होइन, एकदम खेलाउनु भएको छ, उहाँले सिकाउनु भएको छ, खेलाडीहरूले एकदम खेलाउनु भएको छ। अनि त्यस्तै गरेर राष्ट्रिय सङ्घहरूले पनि आफ्नो दिलोजान दिएर राष्ट्रिय सङ्घका पदाधिकारीहरूले खेलकुदलाई यो तहमा पुर्याउनु भएको छ। तर त्यसमा आर्थिक पारदर्शिता र उहाँहरूको पनि आर्थिक क्रिस्टल भएन भने पुरस्कार नदिने भन्ने खालको चाहिँ हाम्रो नियम छ। भन्नुको मतलब उहाँहरूको नाममा कुनै पनि पेस्कीहरू रहनु हुँदैन। राष्ट्रिय खेलकुद परिषदको नियममा पनि छ, नियमावलीमा होइन, यो पुरस्कार वितरणको नियमावलीमा यो मन्त्रालय नेपाल सरकारले नै बनाएको नियमावली हो। तपाईँ एकदम तगडा प्रशिक्षक हो, तपाईँले सिकाएको खेलाडीले गोल्ड मेडल ल्याउँछ, तर तपाईँ आर्थिक रूपमा पनि पारदर्शी हुनु पर्यो र नैतिक रूपमा पनि पारदर्शी हुनु पर्यो भन्ने त हुनु पर्यो नि त। अनि पो राज्यले तपाईँलाई पूर्ण रूपले सम्मान गर्ने हो होइन। त्यो नैतिकता अनि त्यसमा मैले बिचमा कुरा गरेँ। अनि यसपछि जब खेलाडीहरूको हाम्रो पेस्की छ कि छैन, उनीहरूको अपडेट छ कि छैन, अनि हामीले पैसा चेकहरू दिएनौँ, उहाँहरूकै खातामा के अरे पठाउनु पर्यो र कतिपय खेलाडीहरूको जाँदाखेरि अलिकति ढिलो भएको छ, कतिपय खाताहरू अपडेट गर्ने अवस्थाहरू भएको हुनाले पहिलो चरणमा हामीले खेलाडीहरूलाई पठायौँ। हाम्रो प्रक्रिया पुरा हुने बित्तिकै हामीले लकडाउन पनि नभनिकन हाम्रो टिम त्यो बेला पासहरू मिलाएर भए पनि मन्त्रालयमा परिषदमा आएर उहाँहरूको सबै अपडेटहरू खेलाडीलाई पठाइयो। अनि दोस्रो चरणमा हामीले कोचहरूको ल्यायो। कोचहरूको ल्याउँदाखेरि अझ बढी ढिला भयो, किनभने कोचहरूको विषयमा विभिन्न प्रतियोगिताहरू गर्दाखेरि विभिन्न प्रतियोगितामा सहभागी हुँदा खेलाडीहरूकोमा त्यति पेस्की थिएन, किनभने उहाँहरूकोमा छँदै थिएन, एक दुईजनाको हो, त्यो सफल भइहाल्यो। अनि यता कोचहरूको अलिक बढी थियो, उहाँहरू इन्टरनेसनल रूपमा सहभागी हुन जाँदाखेरि पनि उहाँहरूले पेस्की लिएर जाने। अनि हामी कहाँ कस्तो छ भने पेस्की लिएर गएपछि फर्चुट गर्ने हामीले उहाँहरूलाई अवेरनेस गर्न नसके हो कि नजाने हो, अथवा उहाँहरू अवेरनेस भएर नि अलि अल्छी माने हो, त्यो पाटो बेग्लै होला। तर उहाँहरूलाई पनि हामीले गराउनको लागि उहाँहरूलाई अप्ठ्यारो भयो र हाम्रो कोच र खेलाडीहरूले पुरै पाउनुभयो। अब राष्ट्रिय सङ्घले चाहिँ वास्तवमा नडाँटिकन भन्नुपर्दाखेरि दुईवटा सङ्घ बाहेक अरूलाई हामीले पुरस्कार दिने वातावरण बनाउन सकेका छैनौँ अहिले। किन भन्दाखेरि जबसम्म उहाँहरूको पेस्की रहिरहन्छ त्यो पेस्की भएको सङ्घलाई पुरस्कार दिन सक्ने हामीसँग कुनै पनि नियम छैन। त्यो हामीसँग स्ट्रङ नियम के छ भने पेस्की भएकोलाई नदिनु भन्ने नै छ। त्यो उहाँहरूलाई भन्नुभएको छ तपाईँहरूले? उहाँहरूलाई थाहा छ, उहाँहरू एकदम पेस्की फर्चुटको लागि पनि आउनु भएको छ। तर त्यो पेस्की फर्चुट चाहिँ खेलकुदको एउटा क्रोनिकको रूपमा रहेको हाम्रो अलिकति समस्या छ।
हाम्रो एक प्रकारले भन्यो भने राष्ट्रिय सङ्घमा कहिले अलिअलि राजनीतिक पनि इन्फ्लुएन्स हुन्छ। अब हामीले मैले 26 वर्षको एक्सपिरियन्स भन्दाखेरि है, अब राष्ट्रिय सङ्घ पहिला अहिले त चुनावबाट आउने पद्धतिहरू अलि विकास भएको छ, नत्र भने नेतृत्व परिवर्तन हुने बित्तिकै राष्ट्रिय सङ्घको पदाधिकारीलाई नि परिवर्तन गर्ने प्रचलन थियो। त्यो परिपाटी थियो। त्यो परिपाटी भइसकेपछि जो गयो उसले नयाँ आउनेलाई सहज रूपमा हस्तान्तरण गर्ने परिपाटी पनि थिएन होइन। त्यो नभइसकेपछि उसले परिषदबाट कुन सिस्टम लिएर गयो। फेरि हामीलाई के कुरो थाहा छ भने म एजै त्यहीँ बसेको कर्मचारीको हिसाबले मैले बुझ्दाखेरि राष्ट्रिय सङ्घलाई एउटा प्रतियोगिता गर्दाखेरि खेलकुद परिषदले मानौँ 4 लाख रुपियाँ दिएछ, मानौँ होइन। त्यो 4 लाख रुपियाँ उहाँले लिएर जानुभएको छ, तर उहाँले स्पोन्सर गरेर त्यही प्रतियोगिता सञ्चालन निमित्त 15 लाख 16 लाख रुपियाँ खर्च भएको पनि छ। हामीले पनि देखाएको छौँ, हामी त्यही मञ्चमा गएर त्यो कार्यक्रम पनि हेरेका छौँ कि। तर उहाँले 12 लाख रुपियाँ 14 लाख रुपियाँ खर्च गरेको चाहिँ त्यो भ्यालिड हुँदो रहेछ। त्यो त्यतिखेर मात्रै भ्यालिड भयो। अब 4 लाखको चाहिँ उहाँको बिल भरपाई नआएको कारणले उहाँको नाममा 4 लाख पेसी देखियो। अब त्यो कालान्तरमा गएपछि त ठुलो एमाउन्ट हुँदै गयो, यत्रो लामो समय किन भन्ने पनि हुने भयो। अनि त्यो परिपाटी नभएको हुनाले पुरानो पदाधिकारीहरूले राखेको पेस्कीको कारणले अहिलेको केही पदाधिकारीहरू क्रिस्टल हुँदाहुँदै पनि पुरस्कार नपाएको अवस्था छ। यो विडम्बना, यो त एउटा मलाई पनि एकदम मनभित्रको विडम्बना हो। यो कुराको समाधान चाहिँ कसरी हुनसक्छ त? बजेट फर्च्युट के अरे पेस्की फर्च्युटहरू त अहिले सङ्घहरूको जारी नै छ होइन, सबै गरिराख्नु भएको छ। तर पनि तपाईँले भन्नुभएको जस्तै पुरानो पदाधिकारीहरूले गर्दा चाहिँ अहिले नयाँ क्रिस्टल रकलाई पनि गाह्रो परिरहेको छ। यसको समाधान चाहिँ के त सर? अब यसको समाधानको लागि स्पेसल हामीभन्दा माथिल्लो तहबाट निर्णय गरिदिनु भयो भने मलाई लाग्छ त्यो समस्या समाधान हुन्छ जस्तो लाग्छ होइन। नयाँ आउने पदाधिकारीको त के दोष? हिजोको पदाधिकारीले बुझाएन, हिजोको पदाधिकारीले लिएर गयो, उसले कसरी खर्च गर्यो उसलाई उसँग बिल भरपाई पनि छैन, बुझाउने परिपाटी पनि छैन। तर अहिले आएकोले त उसको सङ्घमा आउने बित्तिकै त उसले त आफ्नो सङ्घभित्रको तपाईँको चाहिँ यो आर्थिक अनुशासन पालन गरेछ, आर्थिक अनुशासन पनि पालन गरेछ, खेलाडीको अनुशासन पनि खेलाडीहरूलाई पनि गराएर अहिले गोल्ड मेडल लिएर आउने यो वातावरण त उसले पनि त सिर्जना, उसको पनि त भूमिका छ नि। त्यो हुँदै पनि नपाउने, त्यसको पनि पुरानो साथीहरूको पनि दोष चाहिँ उसले सिरोपर गर्नुपर्ने, यो चाहिँ अलिक विडम्बनै छ। यसमा मेरो चाहिँ व्यक्तिगत धारणा भन्नुहुन्छ भने कम्तीमा अहिले क्लियर भएको साथीहरूलाई पुरस्कारको व्यवस्था गरौँ, जबकि उसले त्यही पुरस्कार पाएको पैसाले पनि सङ्घकै विकास गर्ने हो, खेलकुदकै विकास गर्ने हो, त्यही विधाको विकास गर्ने हो, त्यसलाई गरौँ भन्ने कुरो चाहिँ कहीँ न कहीँ अन्तरात्माबाट कहीँ व्यक्त गर्ने ठाउँमा आधिकारिक रूपमा व्यक्त गर्ने ठाउँमा त व्यक्त गरिएको छ। तर निर्णयात्मक निर्णयमा आफू नभएको हुनाले अब त्यो कति सुनवाई हुन्छ हुँदैन। अरू साथीहरूले पनि साथ दिने कुरा त म व्यक्तिगत रूपमा पनि छु होइन। तर मलाई लाग्छ यो गर्नु जरुरी छ एउटा कुरो होइन। अब अर्को कुरो हाम्रो यो जुन पेस्कीको अलिकति ठुलो समस्या जुन छ त्यो चाहिँ पेस्की फर्च्युट गर्नका निमित्त पनि कतिपय आधारहरू पुग्दैनन्। अब कतिपय अब भनौँ न कतिपय बिल भरपाईहरू पुग्दैनन् कि। अब हजुरको चाहिँ 10 वर्ष अगाडिको बिल कहाँ ल्याउँछ उसले होइन, खर्च भयो हो। अब पेस्की फर्च्युट गर्छ भन्ने सङ्घलाई अनुदानको रूपमा दिएको पैसा पेस्कीमा पनि चढाएको छन् कतिपय कुराहरू, कतिपय हाम्रो अपडेटको कुरा त्यस्तो खालको कुराहरू भएको हुनाले कहिलेकाहीँ काम गर्ने साथीहरूलाई निराशा भएकोमा म व्यक्तिगत रूपमा पनि एकदम दुःखी आफूलाई पनि फिल गर्छु। तर यसको चाहिँ एउटा सही निकास अबको नेतृत्वले पुराना पेस्कीलाई कुन हदसम्म कसरी राख्ने नबुझाउने, यदि साँच्चीकै त्यसको पनि छानबिन गरौँ, हेरौँ होइन। त्यो राम्रो उहाँहरूले काम गर्नुभएको छ भने उहाँहरूको पनि पेस्की फर्च्युट गर्दा त आखिर खासै केही फरक पर्छ जस्तो त मलाई लाग्दैन। नयाँ नेतृत्वले चाहिँ यो विषयमा पनि छलफल गरेर अबका दिनमा राष्ट्रिय सङ्घहरूलाई क्रिस्टल रूपमा अगाडि बढाऊँ। राष्ट्रिय सङ्घ अगाडि बढ्यो भने मात्रै अनि बल्ल खेलकुदको विकास हुने हो। खेलकुदको ऊ अटोनोमस बढी उसलाई राम्रो हामीले बनायौँ भने, राष्ट्रिय सङ्घ नै स्ट्रङ भयो भने खेलकुदको अटोमेटिक रूपमा विकास हुन्छ भन्ने कुरा म पनि दृढ छु। र राष्ट्रिय खेलकुद परिषदलाई पनि अलिकति केही भार कम नै हुनेछ यसपछि चाहिँ, जति आलोचनाहरू खेप्नुपर्छ होइन। राष्ट्रिय सङ्घहरू सफल भयो भने यो कुरा चाहिँ राम्रो गर्नुपर्छ सर। किन भन्दाखेरि यो एउटा तातो पनि विषय पनि हो र यसमा धेरैजनाहरूको अलिकति चासो पनि छ। यो कुराहरूको स्पष्टीकरण भनौँ या प्रश्नोक्ति आवश्यकता पनि थियो, तसर्थ यो कुराहरू र आगामी आउने नेतृत्वले यो कुराहरूको चासो बुझिदियोस् होइन। अब 13 दक्षिण एसियाली खेलकुदको ऐतिहासिक सफलता सर्वप्रथम त बधाई छ तपाईँलाई है हाम्रो तर्फबाट पनि। अब म यसैसँग सम्बन्धित केही कुराहरू तपाईँसँग गर्न चाहन्छु। 1979 देखि सुरु भएको तपाईँको 8औं दक्षिण एसियाली खेलकुददेखि तपाईँले उद्घाटन समारोह, समुद्घाटन समारोह, समापन समारोहको पुरै त्यो निर्देशिका हेर्दै आउनु भएको छ, निर्देशन गर्दै आउनु भएको छ। 26 वर्ष तपाईँको अनुभव छ यसमा। अब 13औं दक्षिण एसियाली खेलकुदसम्म आइपुग्यौँ हामी आफ्नै घरमा एकचोटि फेरि पनि। ऐतिहासिक रह्यो, ग्रान्ड रह्यो र तपाईँले इन्टरनेसनल मिडियाहरूले पनि त्यसलाई राम्रोसँग कभरेज पनि गरेर एउटा पछि आयोजना हुने स्थलहरूलाई पनि एउटा इक्जाम्पलको रूपमा अहिले क्रिएट गरियो। कस्तो थियो यात्रा? सोचे जति सजिलो थियो? एकदमै यात्रा अप्ठ्यारो
भइसकेपछि जब उकालो एकदम उक्लिन्छ नि, त्यो उक्लिसकेर एकदम कलकल मूलको पानी बगेको ढुङ्गा धारो र चौतारी भेटायो भने त्यो मान्छेलाई, त्यो भारी बोक्ने भरियालाई कस्तो अनुभूति हुन्छ, त्यस्तै अनुभूति मैले पाएँ अहिले यसपटकको 13औं दक्षिण एसियाली खेलकुदमा। हुन्छ कि हुन्न, हुने कि नहुने भन्ने दोधार हुँदै अत्यन्त छोटो समयमा हामीले 13औं दक्षिण एसियाली खेलकुद गर्ने अवसर पाएँ। अब त्यसमा पनि मैले ओपनिङ र क्लोजिङको स्पेसली निर्देशकको रूपमा जिम्मेवार पाएँ। मैले सन् 1979 जुन 8औं दक्षिण एसियाली खेलकुद नेपालमा भयो, त्यहाँबाट म समारोहमा प्रवेश गर्ने र मेरो अग्रज, अब हामीभन्दा अग्रज जो विष्णु गोपालजी श्रेष्ठ हुनुहुन्छ, उहाँलाई मैले मेरो यो समारोहको उहाँबाट मैले सिकेँ भन्ने मलाई लाग्छ। मलाई कहीँ गएर उहाँको नाम लिँदा मलाई पनि गर्व अनुभूति हुन्छ। यसमा चाहिँ उहाँले गर्ने स्टाइललाई मैले लिएँ। मेरो ट्रेनिङै त्यही भयो। मलाई यो समारोह गर्नका निमित्त राज्यले एकदमै ठुलो ट्रेनिङमा कहीँ पनि पठाएको छैन। व्यक्तिगत रूपमा हुने 26 वर्षको दौरानमा यो स्पेसल यसले चाहिँ इभेन्ट गर्नुपर्छ भन्ने हिसाबले म 2016 मा चाइनाको एउटा सानो बिग इभेन्टमा ओलम्पिक कमिटीको तर्फबाट गएको थिएँ। तर त्यतिखेर मैले धेरै प्रोग्रामहरू सफल रूपमा सम्पन्न गरिसकेका थिएँ। र यो समारोह 5औं राष्ट्रिय खेलकुद, 6औं राष्ट्रिय खेलकुद, 7औं राष्ट्रिय खेलकुद, 8औं राष्ट्रिय खेलकुदका ओपनिङ र क्लोजिङको मुख्य निर्देशन गर्ने सौभाग्य प्राप्त गरेँ। मेरो टिम छ, मसँग धेरै साथीहरूको टिम छ, म एक्लैले त के गर्न सक्छु र होइन। अनि त्यसपछि दोस्रो चाहिँ सन् 2011 को पर्यटन वर्ष 2011 को जुन रङ्गशालामा बृहत कार्यक्रम भयो, त्यसको पनि मैले निर्देशन गर्ने सौभाग्य प्राप्त गरेँ। र 13औं दक्षिण एसियाली खेलकुदमा ती अनुभवले गर्दाखेरि मलाई अलि सहज भयो। तर समारोह भनेको कस्तो भन्दाखेरि यो समारोह भनेको अति जटिल विषय हो। इज्जत र प्रतिष्ठासँग जोडिएको हुन्छ, ठ्याक्कै मेडलसँग जोडिएको हुन्छ। तपाईँले मेडलभन्दा अगाडि त्यो चिज आउँछ। स्वाभाविक रूपमा मेडलले बढी महत्त्व राख्छ। स्वाभाविक यति मेडल ल्याएन हारे भन्दा त मजा आएन नि, जतिसुकै राम्रो भयो भने। तर पनि त्यो समारोह कस्तो भयो भनेपछि भोलिपल्ट खेल्ने खेलाडीदेखि हेर्ने दर्शकदेखि सहभागी राष्ट्रहरूले त्यसलाई उत्साह थप्दो रहेछ। र जसरी चाहिँ जस्तो अब हामीले विवाह गर्न घरमा लक्ष्मी भित्राउन एउटा अब बुहारी छोरी श्रीमती जे लिन पहिला सुरुमा जान्छौँ नि, त्यो जाँदाखेरि पहिला सुन्दर भनेर उसको अनुहार हेर्छौँ हामी होइन। अनि बल्ल उसको योग्यता, उसको अब शारीरिक बनोटहरू होइन, उसका क्षमताहरू पछिल्लो चरणमा हेरिन्छ नि। सट्टै हेर्ने बित्तिकै लुक्स हेर्ने बित्तिकै राम्रो रहेछ, अब कुरो अगाडि बढाऊँ भनेर जसरी अगाडि कुरो बढाइन्छ, यो समारोह भनेको त्यो बृहत गेमको अनुहार हो। यो अनुहार झर्लक्कै हेर्ने बित्तिकै राम्रो देख्ने बित्तिकै त्यसमा भएका सानातिना कुराहरू त्यत्तिकै बिलाएर जाँदो रहेछ। एउटा अनुभूति मैले त्यो अनुभव गरेँ होइन। र यो समारोह भनेको के हो भन्दाखेरि एक त खेलकुद भनेको मित्रता, भाइचारा र कला र संस्कृतिको आदान प्रदान गर्ने क्षेत्र पनि हो। मेरो राष्ट्रमा के छ त, म केमा धनी छु त, मेरो समृद्धि केमा छ भन्ने कुरो त्यहाँ सहभागी राष्ट्रहरूलाई उपस्थित गराएर अन्य मिडियाहरू मार्फत चाहिँ संसारलाई चिनाउने माध्यम हो। त्यसकारण यो 13औं दक्षिण एसियाली खेलकुदमा त्यो चाहिँ छोटो समयमा पनि हामीले नेपालको कला संस्कृतिलाई हामीले टोटली समेट्ने गऱ्यौँ र त्यसको सँगसँगै एउटा नयाँ टेक्नोलोजी पनि प्रवेश गरायौँ। जस्तो ड्रोनको यो नयाँ टेक्नोलोजीलाई किन हामी स्वाभाविक रूपमा अरू सबै हाम्रो 15,000 मान्छेहरूले 15,000 कलाकारहरूले सहभागी भएको यो समारोह ल तपाईँले इतिहास साउथ एसियन गेम्सको ओपनिङ र क्लोजिङको इतिहास हेर्नुभयो भने मलाई लाग्छ यति धेरै सहभागी भएको छैन र यो ऐतिहासिक पनि हो। धेरै मिडियाहरूले नेपालमा भएको यो कार्यक्रम चाहिँ अहिलेसम्मकै ऐतिहासिक हो भन्ने कुरो भयो। मलाई त्यसमा गर्व लाग्छ र त्यसभित्र राष्ट्रियतासँग जोडिएको हुन्छ। र सबभन्दा खुसी के हुन्छ भने तपाईँको त्यो सहभागी हुने मान्छेले राष्ट्रप्रति कति प्रेम गर्छ भन्ने कुरो दर्शाउन जानेन भने त्यो सहभागी कुनै अर्थ छैन। र 15,000ले नै म राष्ट्रप्रति समर्पित छु भन्ने खालको मैले मोटिभेट गर्नुपर्छ, अनि मात्रै त्यो सहभागी हुन्छ। नत्र उसले किन गर्छ, गर्दैन नि होइन। उसले त पाएको केही पनि छैन। हामीले सुविधा उनीहरूलाई के दिएछौँ भन्दाखेरि ड्रेस दिएछौँ, भाडामा ल्याएछौँ डान्स गर्नेहरूको। हेर्नुहोस् है, अब सुविधाको हिसाब गर्नुहुन्छ भने अब खाजा दिएछौँ हामीले 150 रुपियाँ, कोहीलाई 100, कोहीलाई 50, अब उसको अनुसार होइन। विद्यार्थीहरूलाई हामीले एभरेजमा संस्थाहरूले नै हामीले पठाइदिएछौँ। फेरि हामीले तपाईँहरूको जतिसुकै मैले माया गरेँ नि, विद्यार्थीहरूलाई मैले ग्राउन्डभित्र माया गरेँ नि, तर अभिभावकले र विद्यालयले जति माया त मैले गर्न सक्दिनँ। सेना प्रहरीको त्यतिकै हुन्छ, नेपाल खास गरी सशस्त्र प्रहरीको धेरै साथीहरू हुनुहुन्छ होइन। त्यसमा जुन नक्साहरू बनाउनु, त्योभित्र त मैले कला संस्कृति छ, कनेक्टिभिटी छ। एसियन जुन साउथ एसियनको एउटा मेजोल तपाईँले डान्स गर्दा गर्दै नेपालको नक्सा निक्ल्यो, भारतको नक्सा निक्ल्यो होइन। त्यसमा फेरि उनीहरूकै लोक संस्कृति हामीले हालिदिएका छौँ। त्यसले भनेको नेपालले लिड गरिरहेछ, लास्टमा नेपाल गएको छ, त्यसले लिड गरिरहेछ। अनि त्यसमा हरेक जुन एक्टिभिटी छन् ती प्रत्येक
कुराहरू चाहिँ अर्थ राख्नुपर्छ। त्यस नत्र भने त्यतिकै गर्न पाइँदैन। जस्तो त्यहाँको मलाई के लाग्छ भने तपाईँले हेर्नुभयो भने पनि रङ्गशालाको बिचमा हामीले 4वटा पोल गाडेका थियौँ होइन, 4वटा पोल गाडेका थियौँ, हजुरले हेर्नुभयो होला। यो एउटा पोल चाहिँ खाली थियो, यतापट्टि नेपालको थियो, यतापट्टि भारतको थियो, यतापट्टि पाकिस्तानको थियो होइन, यतापट्टि पाकिस्तानको थियो, यतापट्टि भारतको थियो। यो इन्टरनेसनल रुल्स अनुसार राखिन्छ। अब यहाँ सरसर्ती हेर्दाखेरि त नेपाल भारत पाकिस्तानी शक्तिशाली राष्ट्रहरूको मात्रै झन्डा गाड्ने, हाम्रो झन्डा खै भनेर त्यहाँको हाम्रो सेफ्टी मिसन एकजनाले मलाई क्वेसन गर्नुभयो। अब त्योसँग मैले लजिकली एन्सर दिन सकिनँ भने त मेरो प्रोग्राम फेल खायो नि त, टेक्निकली फेल खायो नि, आलोचना त अनि मैले के भने यो झन्डा जुन पोल खाली छ त्यो मार्च पास्ट भएर आउँछ, जुन चाहिँ साउथ एसियन काउन्सिलको झन्डा हो। त्यो मार्च पास्ट त्यसको छुट्टै रुल्स हुन्छ, त्यो आउँछ। यो चाहिँ होस्टिङ कन्ट्रीको झन्डा हो, त्यस कारण राखेको छैन। यो चाहिँ अब नेक्स्ट होस्टिङ कन्ट्रीको झन्डा हो र यो झन्डा भनेको के अरे प्रिभियस होस्ट कन्ट्रीको झन्डा हो, जसले इन्डियाले योभन्दा अगाडि गर्यो। अब तपाईँहरू यो भित्र पर्नुहुन्छ, मैले राख्छु नत्र राख्दैन, अन्तत तपाईँहरूको सबै सहभागिता अनुसारको छ भनिसकेपछि उहाँहरूले पनि कन्भिन्स हुनुभयो होइन। रोल क्रम बताइदिन्छ मलाई होइन बताइदिनु। अनि चिसो सिजन थियो होइन, चिसो सिजन थियो। बच्चाहरू तपाईँले त्यो डान्स हेर्नुभयो नाङ्गे छ नि होइन, नाङ्गे त्यो शिवको गर्दाखेरि त शिव ताण्डवमा नाङ्गे छ। मलाई सबभन्दा खुसीको अनुभूति त्यो बेला भयो। अनि अब त्यहाँ चाहिँ मलाई एकजना पत्रकार, विदेशी पत्रकारले सोध्नुभयो, मेरो त अब 5 बजे प्रमुख अतिथिज्यू आउने हो भने मैले त 3 बजे त मैले स्ट्यान्ड बाई राख्नु पऱ्यो, मेरो टिम त राख्नु पऱ्यो नि। स्ट्यान्ड बाई टिम राखेँ। त्यो बच्चाहरूले खाजासाजा खाए बस्यो होइन, उसले त त्यो वाच गरिरहेछ। फेरि यो कस्तो रहेछ भने हरेक केहीको स्वभाव कस्तो हुन्छ भने कहाँनिर मिस्टेक गर्ला र मैले त्यसलाई समातोला भन्ने खालको हुँदो रहेछ, त्यो खालको हुँदो रहेछ, मैले अनुभूति गरेको है। अनि त्यो अनुभूति गर्दाखेरि त्यहाँ आएर भन्यो, अनि आर यु मिस्टर थापा भन्नुभयो उहाँले। यस सर भने, यु डोन्ट नो चाइल्ड राइट्स, यु आर वेटिङ अल दिस बोइज एन्ड गर्ल्स बिफोर 5 आवर्स, आई एम लुकिङ भन्यो। दिस भेरी कोल्ड सिजन साँच्ची के हो नि त्यो त है। अब त्यो त मैले पनि त त्यो कुरो त सोच्नुपर्छ, चाइल्ड राइट्सको कुरो। राइट्स त त्यो बेला आउँछ जब ऊ खुसी भइरहन्छ भन्दा मैले उसको राइट्स राम्रो छ भन्ने बुझ्नु पऱ्यो नि त। ऊ बेखुसी भएर उसले म यो चिसमा बस्दिनँ भने पो म त्यतातिर सजग भएर उसलाई सेभ गर्ने हो। ऊ त यति हेप्पी छ, यति खुसी छ कि। अनि मैले भने यु क्यान आस्क एभ्री स्टुडेन्ट वाट आइ एम डुइङ, मैले भने यु क्यान आस्क भने होइन। त्यसले गर्दा सोध्यो, बच्चालाई सोध्यो। सोधिसकेपछि आर यु एक्साइटिङ भने होइन, नो आई एम नट एक्साइटिङ, आई फिल प्राउड भने। इट इज त्यो बेला मलाई जिन्दगीको सबभन्दा ठुलो खुसीको अनुभूति भयो कि मैले यो बच्चाहरूलाई, यो सहभागीहरूलाई यति मोटिभेट गर्न खोजेको रहेछु भनेपछि जीवनमा। अब यो अनि त्यसो भइसकेपछि अनि मलाई त्यसले यति इन्सपायर गर्यो। क्लोजिङमा मैले त्यही खालको कार्यक्रमहरू राखेँ होइन। र तपाईँ एउटा अनि यो समारोहले नेपालीहरूप्रति, राष्ट्रप्रति कति समर्पित रहेछन्, सानो बच्चादेखि ठुलो मान्छेहरूसँग भन्ने कुरो मैले त्यो अनुभूति पाएँ। एक नेपालको नक्सा आउने बित्तिकै त्यो दर्शकहरूको, नेपालको चाहिँ फिलिङ्स आउने बित्तिकै, नेसनल फिलिङ्स आउने बित्तिकै तपाईँको त्यो दर्शकहरूको वेभ हेर्नुहोस्, तपाईँले अहिले पनि लाइभ त्यो युट्युबमा छ है। त्यतिखेर चाहिँ एकदमै अनुभूति हुन्छ। र मैले जीवनमा म अत्यन्त भाग्यमानी मान्छे हो कि नेपालमा यति ठुलो समारोहको लिड गर्ने अवसर प्राप्त गरेँ। मेरो टिम, म मात्रै भन्दा नि मेरो टिमप्रति म एकदम आभार छु। मेरो टिममा धेरै साथीहरू हुनुहुन्छ होइन। अब एक्सपर्टकै रूपमा अब हाम्रो आइजी साहब सशस्त्र प्रहरीको महानिरीक्षक शैलेन्द्र सरको उहाँ मेरो संयोजक बसिदिनु भयो, त्यसमा पनि म एकदम खुसी छु। त्यसो भएको हुनाले हामी जति पनि टिम छ, हाम्रो भीम दाई हुनुहुन्छ, प्रकाश गुरुङ दाई हुनुहुन्छ, ज्ञानेन्द्र श्रेष्ठ हुनुहुन्छ, सविताजी हुनुहुन्छ, जुलुमजीहरू हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, त्यो उहाँहरूको त्यो डेडिकेसनले नै आज मलाई चाहिँ यो ठाउँमा पुर्याएर यतिसम्म बोल्ने जुन अवसर सोधिदिनु भयो, यो चाहिँ मेरो हाम्रै उसले चाहिँ एकदम गर्व लाग्छ। त्यो काम गरेकै कारणले नै आज सोधिदिनु भयो भने जस्तो लाग्छ। र सबै मिडियाले, जस्तो पाकिस्तानको मिडियाले मलाई के भन्यो भने तपाईँको यो कतिको प्रिपेरेसन हो, हामीले पनि अब नेक्स्ट होस्ट गर्दैछौँ भनेको, तिम्रो 2 वर्षको प्रिपेरेसन हो भन्यो। होइन, मैले दिस इज ओन्ली द 22 डेजको प्रिपेरेसन हो जम्मा। हाम्रो प्रिपेरेसन 22 डेजको मात्रै हो भनिसके। 22मा नेपालीहरूले त्यो गर्न सक्दो रहेछ भने यदि हामीसँग पुरा पायो भने कस्तो हुन्छ भन्ने कुरो चाहिँ मलाई अझै देखाउनु मन छ कि देखाउनु मन छ। अब त्यो भाग्यले अब चाहिँ सायद देला नदेला अरू कुनै इभेन्टहरूमा होइन, त्यो चाहिँ त्यसमा चाहिँ म एकदम गौरवान्वित छु। अनि त्यसपछि जब ओपनिङ प्रोग्राम गइसकेपछि जुन खेलाडीहरूले मेडल ल्याउनु भयो, त्यसपछि त अब नेपालीप्रति, नेपालप्रति, हाम्रा खेलाडीप्रति, खेलकुदप्रति गर्व नगर्ने को
होला। त्यसको त सम्झिँदाखेरि अहिले पनि सम्झिँदाखेरि अहिले आङजिरिङै हुन्छ। अनि क्लोजिङमा चाहिँ हामीले ड्रोन लाइट इफेक्ट ड्रोन चाहिँ हामीले किन राख्न खोज्या भने जस्तो नयाँ टेक्नोलोजीसँग नयाँ युवाहरू पनि परिचित हुनुपर्छ हो खास गरी होइन। ड्रोन बनाएको छ भने चाहिँ एउटा हुन्छ भनिसकेपछि त्यसको मार्केट हामीले दिनुपर्छ। जस्तो ड्रोन बनाउनेहरूलाई अब उत्साह भयो नि त, यो खालको त डिजाइन उसको 10 वर्षमा एकचोटि उसले प्रडक्ट गरेको बिक्यो भने मात्रै उसको लाइफ भन्यो नि। अब हामी त्यतातिर जानुपर्छ क्या। नयाँ टेक्नोलोजी नयाँ युवाहरूलाई खेलकुद अब नयाँ जुन इन्जिनियरहरू जन्मिनु भएको छ, जो चाहिँ तपाईँको वैज्ञानिकहरू जन्मिनु भएको छ, उहाँहरूले चाहिँ नेपालमै मार्केट छ भन्ने कुरो देखाउनको लागि त यस्तो इभेन्ट जब सम्पन्न भएपछि नै गर्ने हो। तपाईँको चाहिँ यो समारोह फेरि कस्तो चिज हो भन्नुहुन्छ भने व्यक्तिको हो भने हजुर विवाह व्रतबन्ध पास्ने यस्तो हो के अरे होइन। अब राष्ट्रको त गणतन्त्र दिवस प्रजातन्त्र दिवस यस्तै ओपनिङ सक्नेले ओलम्पिक गर्ने, नसक्नेले साउथ एसियन गर्ने, सक्ने अनि त्यसपछि के अरे नसक्नेले एसियन गर्ने, त्योभन्दा नसक्नेले साउथ एसियन गर्ने, अनि नसक्नेले राष्ट्रिय मात्रै गर्ने, यही त हो नि होइन। त्यो गर्दाखेरि त्यसमा आर्थिक कुराहरू पनि अलिकति जोडिने भएको हुनाले आफ्नो गच्छे अनुसार समृद्धताको विकासको कला र संस्कृतिको प्रेजेन्टेसन समारोह मार्फत हो त्यो देखाउने जिम्मा मैले पाउँदाखेरि मलाई एकदम खुसी गर्नुभयो। कालान्तरमा गएर युगौँ पछिसम्म पनि ख्याल गरिने कुराहरू, याद गरिने कुराहरू यति ऐतिहासिक र यति भव्यतापूर्वक सम्पन्न गरेकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ सर। मैले फेरि पनि एकचोटि होइन र यस्तो खालको हामीलाई जुन गर्व गर्न लायक क्षणहरू तपाईँहरूले दिनुभयो, यसको लागि त अब तपाईँहरूलाई जति हामी क्रेडिट जति श्रेय दिने पनि हामी कम नै हुन्छ सर होइन। हामी एकैछिन ब्रेकमा जान्छौँ र त्यसपछि आएर अब हामी समसामयिक र समय सापेक्षित कुराहरू अहिले राष्ट्रिय खेलकुद परिषदको आफ्नै किसिमको गृह कार्यहरू चलिरहेको छ, नयाँ नेतृत्वको चयन हुँदैछ र त्यसपछि खेलकुद ऐनले अलिकति तरङ्गित बनाएको छ खेलकुद क्षेत्र, यसको विषयमा अलिकति जोडेर कुरा गर्नेछौँ है त सर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषद प्रशासन विभागका प्रमुख कुलबहादुर थापा सर र 13औं दक्षिण एसियाली खेलकुद शाखाको उद्घाटन तथा समापन समारोहका मुख्य निर्देशक, यसै गरी 8औं दक्षिण एसियाली खेलकुदबाट नै उहाँको यात्रा सुरु भएको थियो र 5औं 6औं 7औं र 8औं राष्ट्रिय खेलकुदमा पनि उहाँले आफ्नो निर्देशनमा जुन सफलतापूर्वक समापन तथा उद्घाटन आयोजनाहरू गरिसक्नु भएको छ र यस लगायत एउटा हस्ती हुनुहुन्छ खेलकुद क्षेत्रमा र विगत 26 वर्षदेखि यसमा लागेको उहाँसँग अनुभव पनि छ र नेपाली राष्ट्रिय खेलकुदसँग जोडिएका समसामयिक गतिविधिहरू के छन् विषयवस्तुहरूमा हामी फेरि पनि प्रवेश गर्नेछौँ। तबसम्मको लागि अहिलेको लागि भने हामी थोरै व्यापारिक विश्रामतिर जान चाहन्छौँ र केही समय फर्केर आउनेछौँ। हेर्दै गर्नु एक्सन एक्सप्रेस टेलिभिजन। यो छोटो व्यापारिक विश्रामपछि तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्पोर्ट्स आवरमा। स्पोर्ट्स आवरमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषद प्रशासन विभागका प्रमुख कुलबहादुर थापा सर हुनुहुन्छ। उहाँको विषयमा कतिपय धेरै कुराहरू हामीले बुझिसकेका छौँ। बिना कुनै ट्रेनिङ, बिना कुनै प्रशिक्षण उहाँले जुन 13औं दक्षिण एसियाली खेलकुदमा नौलो प्रयोग पनि गर्नुभएको थियो, त्यो ड्रोन कन्सेप्टदेखि लिएर त्यो समुद्घाटन तथा समापन समारोहको त्यो सम्पूर्ण झलकहरू सायद तपाईँहरूलाई पनि अहिले पनि एउटा ऊर्जा दिने खालको देखिन्छ र कालान्तरमा एउटा नयाँ पुस्ताको लागि, नयाँ जेनेरेसनको लागि, आउने पुस्ताको लागि पनि एउटा सुनौलो बाटो पनि हो र यो मार्गदर्शक सर कुलबहादुर थापा आज हामीसँग हुनुहुन्छ। सर, तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। 13औं दक्षिण एसियाली खेलकुदको अपार सफलता, त्यसपछि हाम्रो अलिकति कुरा चर्चाहरू भयो होइन। यसभित्र कति सङ्घर्ष, कति आफ्ना बिहाइन्ड द सिन कमैलाई थाहा हुन्छ, यो कुराहरू आफ्नो ठाउँमा छँदैछ सर। यो कुराहरू सायद मैले भने जस्तै नेक्स्ट जेनेरेसनको लागि एउटा प्रेरणादायी हुनसक्छ र आगामी दिनमा हामीले अझ योभन्दा कसरी गर्ने भन्ने कुरा विज्ञ हुनुहुन्छ तपाईँ आफै पनि होइन। खेलकुदको ब्याकग्राउन्डको मान्छे त होइन तपाईँ सुरुमा होइन, हजुर आफै पनि म्याथमेटिक्सको लेक्चर पनि हुनुहुन्छ। कस्तो रह्यो खेलकुदको 26 वर्ष यात्राको दौरान? तपाईँले धेरै राजनीति देख्नु भएको छ, राष्ट्रिय खेलकुद परिषदमा अनेकौँ उतार चढावहरू देख्नु भएको छ, नेतृत्व त्यति परिवर्तनहरू धेरै देख्नु भएको छ। खेलकुद ऐन आइसक्यो, अब त नयाँ खेलकुद विकास ऐन 2077 पनि आएको छ, 2048लाई परिमार्जित गर्दै त्यसलाई प्रतिस्थापन गर्दै। कस्तो रह्यो यो खेलकुद विकास ऐनको अवधारणालाई बुझ्ने भने तपाईँले 2077ले जुन कुराहरूले यसको व्याख्या गर्छ, यसले पनि धेरै कुराहरूको व्याख्या गर्छ। यस्तो भनिएको छ सदस्य सचिवज्यूको अब एकाधिकारको अन्त्य पनि भनिन्छ एउटा सिधा हिसाबमा, अनि यसमा कार्यसमिति अलिकति ठुलो हुने भयो भन्ने कुराहरू छ। देश गणतान्त्रिक नेपाल अहिले यो सङ्घीयतामा गइसकेपछि अब प्रादेशिक संरचनामा खेलकुदको विकास पनि हुनु पर्यो भन्ने कुराहरू छन्। राष्ट्रिय सङ्घहरूको आफ्नै अवधारणाहरू तोकिएको छ, नीति नियमहरू अब हुनेछन् र त्यो किसिमको मापदण्डहरू पनि तोकिएको छ होइन। समग्रमा खेलकुद विकास ऐन 2077ले कस्तो खालको रूपरेखा तयार गर्यो? अब यो खास गरी यसको जुन सङ्गठनिक ढाँचा छ, यो ढाँचाबाटै म अलिकति अगाडि बढ्न चाहन्छु। त्यतिखेर मैले पनि एउटा ढाँचाको विषयमा अलिकति आफ्नो विचार राखेका थिएँ। स्वाभाविक रूपले त्यो समेटिएन होइन।
यसलाई चाहिँ अलिक छोटो बनाऊँ, एकदम छिटो निर्णय गर्न सक्ने, बस्न सक्ने बनाऊँ। मेरो 26 वर्षको एक्सपिरियन्समा विगत धेरै उतार चढाव हेरेँ मैले। अब हामीले देखियो, अनुभूति गरियो होइन। त्यसो गर्दाखेरि यो छोटो बनाउनुपर्छ भन्ने मेरो मान्यता थियो स्वाभाविक रूपले। किनभने खेलकुदको नीति अरू विषय र खेलकुदको विषय फरक हो। खेलकुद भनेकै फरक चिज हो। तपाईँलाई मैले अहिले यहाँ चुस्स छोएँ भने अहिले मलाई सार्वजनिक केस लाग्छ। तर खेलकुद त्यस्तो हो, ड्याङ्गी पिट्नेलाई पुरस्कार दिन्छ कि होइन? फरक रहेछ नि त। पिट्ने मान्छेले पुरस्कार पाउने भनेको त खेलकुदमा मात्रै हो नि। तर त्यसको सीमित लिमिटेसन सुठी बुझाइन्जेलसँग र सुठी रेफ्रीले बालिन्जेलसँग त एउटा बाटो होला। नत्र भने बक्सिङ हानेर नाक भाँचेर पुरस्कार पाइने ठाउँ हो नि त। भनेपछि त यो त अरू विषय चलाउनु र यो विषय चलाउनु त फरक हो नि। अब अहिले हामीले खेलाडीहरूलाई पुरस्कार यति गरौँ भनेर अहिले नीति बनाउँला। तर एउटा खेलाडीले बङ्गलादेशमा भएको वर्ल्ड क्रिकेटमा उदाहरणको लागि लगातार 6 छक्का हानिदियो भने यहाँ बसेर तुरन्त निर्णय गर्नुपर्ने अवस्थामा अब यो ठुलो बनाउँदाखेरि त अलिक कता धेरै भयो कि मेरो अनुभवले भनेर मैले सानो बनाएको हुन्थ्यो भन्ने मेरो चाहिँ लाग्यो हो। तर अहिले हेर्दाखेरि जति पनि त्यो टिम छ, त्यो टिम एउटा जिम्मेवार टिम छ। अब त्यो टिम किनभने खारिएको टिम छ, त्यसले चाहिँ खेलकुद विकासमा नयाँ आयाम थप्छ भन्ने कुरा म विश्वस्त छु। अब यो 2077 आफै सम्पूर्ण काफी छैन, किनभने यो त एउटा हतियार बनाइयो हामीले। यो हतियारले फलफुल पनि काट्छ, मान्छे पनि काट्छ, यसले राम्रो चिज पनि गर्छ, नराम्रो चिज पनि गर्छ भन्ने त एउटा पाटो होला। तर यसलाई हामीले सही सदुपयोग गर्न सकियो भने अहिले बनेको 2077ले हजुरको चाहिँ 21औं शताब्दीको खेलकुदलाई त्यसले क्यारियर गर्छ भन्ने कुरा मैले पढ्दै जाँदा हेर्दै जाँदाखेरि मलाई अलिकति अनुभूति भएको छ। सबै क्रिस्टल रूपमा लैजाऊँ, सबै चिज लैजाऊँ भन्ने कुरो लाग्छ। अब यसमा कार्यकारी समिति जुन अधिकार भन्ने कुरो त खेलकुद विकास गर्नका निमित्त सबैलाई अधिकार छ। खेलकुद विकास गर्नलाई हजुरलाई पनि यो अधिकार छ। यो इन्टरभ्यू लिएर आम जनमानसमा खेलकुदको बारेमा तपाईँले चाहिँ राम्रो खालको जनचेतना अभिवृद्धि गर्नको लागि त तपाईँलाई अधिकार कसैले लेखेर दिए जस्तो लाग्दैन। तपाईँले कार्यक्रम चला मात्रै भनेर दिएछ भनिसकेपछि अरू अधिकार त आफूले प्रयोग गर्ने र आफूले राष्ट्रको लागि कति समर्पित गर्ने भन्ने विषयमा डिपेन्ड हुन्छ। खेलकुद परिषदको विगतको पनि ठुलै अधिकार के थियो र? हेर्दाखेरि मान्छेले खेलकुद तानासा भयो, सदस्य सचिव तानासा भयो, यस्तो यस्तो भयो भने त्यहाँ अब एउटा प्रतियोगिता सञ्चालन गर्दा मलाई भन्नुहुन्छ भने यही 13औं सिडिसीले राष्ट्रिय खेलकुद सञ्चालन गर्दा सदस्य सचिव एक्लै चलाउने होइन नि। त्यहाँ त मूल आयोजक कमिटी गठन हुन्छ, त्यसले निर्णय गर्नु पर्यो। अनि कार्यकारी समिति गठन हुन्छ, त्यसले निर्णय गर्नु पर्यो। त्यहाँ आर्थिक प्रशासन छ, भण्डार छ, त्यसका त्यो प्रशासनिक नर्म्सहरू पार गर्दै नि सदस्य सचिवले गर्ने हो। सदस्य सचिवले मैले मन लाग्यो यति भयो, यस्तो भयो, उस्तो भयो भन्ने त हिजो पनि थिएन। हिजो कुनै कालान्तरमा थियो होला। तर अब यो अहिलेको बिचमा जुन हामी प्रवेश गऱ्यौँ त्यो त मैले एकदम सदस्य सचिवको एकलौटी अधिकार काटियो भन्ने कुरा म विश्वास छैन। अझ बरु के छ भने राज्यलाई अप्ठ्यारो परेको बेला पनि उसको पिआर कति छ त? अब आउने नेतृत्वको पिआर कति छ? उसले राज्यका संयन्त्रहरूलाई सम्पूर्णलाई परिचालन गर्न सक्छ सक्दैन? उसले संयन्त्रलाई परिचालन गरेर खेलकुद विकासमा कति खालको टेवा लान सक्छ भन्ने कुरो बरु त्यसमा अझ बढी जिम्मेवार थपिया छ। अब आर्थिक रूपमा अब मान्छेले आर्थिकै मात्रै सञ्चालन गरेपछि ठुलो अधिकार भन्ने खालको फिलिङ गर्ला नि त बेग्लै कुरो। तर मैले चाहिँ खासै कटौती भएको र रहेको भन्ने मैले देखेको छैन। एउटा कुरो के भने नियम र पद्धति अनुसार त जो पनि जानुपर्छ नि, सबै जानुपर्छ। एउटा नियम र पद्धति अनुसार जाने भन्ने कुरो यो राम्रै लाग्छ मलाई अहिले। तपाईँले भर्खरै अस्ति मात्रै हाम्रो तत्कालीन अब कार्यकारी भनौँ अहिलेको लागि अन्तरिम हाम्रो सदस्य सचिवलाई स्वागत पनि गर्नुभयो हाम्रो ढकाल सरलाई होइन। अब केही दिनमा नै सम्भवतः आज या भोलिमा तपाईँले नयाँ राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव तपाईँले फेरि पनि स्वागत गर्नुहुनेछ। तर अबको आउने नेतृत्व कस्तो होस् भन्ने चाहना हामी यत्तिकै पनि अनुमान लगाउन सक्छौँ। प्रत्येक खेलाडी, प्रशिक्षक लगायत हामी सङ्घको पदाधिकारीहरूको कुराहरू सुन्ने भने पनि बुझ्ने भने पनि हामीलाई कस्तो खालको नेतृत्व चाहिएको चाहिँ हामी सबैलाई क्लियर नै छौँ यसमा होइन। भिजनरी हामी चाहिएकै हो। अब आउने नयाँ नेतृत्वको मुख्य कुरा भनेको तपाईँ आफै प्रशासन विभाग प्रमुख हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषद विगतमा सदस्य सचिवको नियुक्ति लगायत धेरै कुराहरूमा चाहिँ राजनीतिकरण बढी भयो भन्ने कुराहरू देखेको थियो र यो पहिलोचोटि हो, पहिलो पटक हो यो जब खुल्ला आवेदन मार्फत कुनै नेतृत्व आउँदैछ यहाँ चाहिँ। प्रशासनिक सुधारको लागि राष्ट्रिय खेलकुद परिषदमा जति पनि कर्मचारी भनौँ, कर्मचारीको त्यहाँ सङ्ख्यात्मक हिसाबले जति पनि हुनुहुन्छ, प्रादेशिक सङ्घमा गइसकेपछि राष्ट्रिय खेलकुद परिषद त्यो अनुसारले अझ यसको व्यापकता पनि होला। यसको सम्पूर्ण जिम्मेवारी त तपाईँलाई पनि छ। प्रशासन सुधार भन्ने एउटा यो विषय छ नि, यो कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँ? यो एकदमै चुनौतीको विषय पनि छ, महत्त्वपूर्ण पनि छ। यसमा चाहिँ अब आउने नयाँ नेतृत्वले कस्तो खालको भूमिका खेल्नुपर्छ होला? यसमा चाहिँ अब मेन कुरो यो ऐन र अहिलेको संहिताको प्र्याक्टिस गर्दाखेरि केन्द्र र प्रदेश अलिकति टुटेको हो कि भने जस्तो देखियो। तर खेलकुदमा त्यो टुटाउनु पाइँदैन।
मेरो व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने, किनभने स्थानीय तहबाट छनौट भएर प्रदेश तहमा आउनु पऱ्यो, प्रदेशबाट छनौट भएको मान्छे मात्रै राष्ट्रिय खेलाडी हुन्छ, यो कुरो त क्लियर छ नि। भनेपछि एकैचोटि राष्ट्रिय खेलाडी अब प्रदेशसँग हामी समन्वय गर्दैनौँ, राष्ट्रिय टिम यो भन्न पनि पाउँदैन, तलकोले पनि हामी छनौट नगरिकन हामी यो भन्न पाउँदैन। भनेपछि अरू संरचनाभन्दा खेलकुदको संरचना अलि भिन्न खालको हुनुपर्छ भन्ने मलाई लाग्छ। जिल्ला तह जुन त्यसमा ऐनमा पनि व्यवस्था छ, आवश्यकता अनुसार जिल्ला सङ्गठनहरू हामीले राख्नुपर्ने जिल्ला समन्वय समिति जस्तै राख्न सक्ने जिल्ला खेलकुद विकास समिति भन्ने छ, त्यसले अलिकति बाटो त फुकाएको छ। तर अहिलेको चुनौती जो नेतृत्व भएर आउनुहुन्छ उहाँले चाहिँ प्रदेशको नेतृत्व र केन्द्रको नेतृत्व र सङ्घीय राज्यको नेतृत्वसँग समन्वयात्मक भूमिका सहजकर्ताको रूपमा खेल्ने खालको हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि अहिले हामी अब नियम कानुन विनियमहरू बनाउने फेजमा छौँ। अब हामीले ऐन त बनायौँ, ऐनले त हामीलाई एउटा सानो खाका मात्रै दियो। अब त्योभित्र हामीले के कुराहरू राख्छौँ र हिजोका भएका ल्याकिङ भएका कुराहरू के हुन्छ अब हामीले त्यसलाई कसरी हामीले त्यसलाई फुकाउँदै अगाडि बढ्छौँ, सङ्घहरूलाई कसरी सञ्चालन गर्छौँ, राष्ट्रिय टिमहरूलाई कसरी सञ्चालन गर्छौँ, अनि टेक्निकल एकाडेमीहरूलाई कसरी सञ्चालन गर्छौँ, भएका भौतिक पूर्वाधारहरूलाई कसरी सञ्चालन गर्छन्, त्यो कसको अन्डरमा रहन्छ भन्ने कुरो चाहिँ बहुत ठुलो चुनौती छ। यो चुनौतीलाई सामना गर्नका निमित्त अब जो 3 जना सदस्य सचिवको लागि सिफारिस हुनुभएको छ, उहाँहरूको प्रोफाइल हेर्दाखेरि म खुसी नै छु, एकदम खुसी छु। जो आए पनि हामीले काम गर्ने हो होइन, उहाँहरूले बुझ्नु भएको छ। अब एकजना जो महिला हुनुहुन्छ उहाँ एउटा राष्ट्रको टिम लिडरै भएर जानुभएको छ। अब अर्को लामो समयसँग भलिबलको उपाध्यक्ष पनि बसिसक्नु भएको, खेलकुदसँग लामो हुनुभएको एउटा पोलिटिकल क्याडरको हुनुहुन्छ। अर्को अब 13औं दक्षिण एसियाली खेलकुद सफल रूपमा सम्पन्न गर्ने नेतृत्वकर्ता नै हुनुभयो मन्त्रीज्यूपछि, उहाँ चाहिँ नेतृत्वकर्ता, उहाँले पनि उहाँकोमा जस जान्छ भनिसकेपछि यो टिमले बुझाएको छ। यो बुझिसकेपछि अब यसलाई हामीले 21औं शताब्दीको प्रशासन, 21औं शताब्दीको नेपालको खेलकुद, सङ्घीयता, नेपालको अहिलेको आवश्यकता अनुसारको खेलकुद बढाउने भन्ने कुरो एउटा भिजुअल नै पेश गर्नुपर्छ। मलाई लाग्छ यो सदस्य सचिवको आह्वान गर्दाखेरि पनि कार्यनिर्देश सहितको पेश गर्नु भनेको थियो, त्यहाँ अब हामीले त हेर्न पाउने कुरो भएन। मलाई लाग्छ त्योभित्र नि उहाँहरूले राम्रै खालको कार्यनिर्देश पेश गर्नुभएको छ होला। अब मलाई लाग्छ आज भोलिमै हामीले नयाँ सदस्य सचिवलाई पाउँछौँ। हामीले अब धेरै सदस्य सचिवहरू गरियो, अब देखियो होइन। अब अहिलेको नयाँ सदस्य सचिवहरू देख्दाखेरि पनि अब हाम्रो अरू हामीलाई उत्साहसहित आउँछ भन्ने मलाई लाग्छ। तिनैजनाको रूपरेखा व्याख्या गर्दा पनि त तपाईँले भने जस्तै एकजनासँग त तपाईँ रिसेन्टली काम पनि गरिराख्नु भएको छ सदस्य सचिवजीकै रूपमा, रमेश कुमार सरसँग, सिलवाल सरसँग। त्यसपछि अर्को हुनुहुन्छ हाम्रो राजनीतिक ब्याकग्राउन्डमा अलिकति पोलिटिकल हेभीवेट पनि भनिएको थियो यो तिनटै उसलाई होइन। यसले पनि धेरै कुरा निर्धारण गर्छ। उहाँ पनि खेलकुद क्षेत्रमा लामै, उहाँसँग पनि मैले काम गरेको छु। उहाँ उपाध्यक्ष हुँदाखेरि उहाँसँग पनि अब मैले राम्रो काम गर्ने मौका पाएँ। अनि अब अर्को जो भलिबलको टिम क्याप्टेन हुनुहुन्थ्यो, अब उहाँसँग चाहिँ म नजिक भएर काम गर्न पाएको छैन। तर उहाँले जुन राष्ट्रको लागि गर्नुभयो उहाँ पनि कम हेभी र एउटा महिलाको आगमन देखियो पहिलोचोटि। सबै हेभीवेट हुनुहुन्छ। ओके, अब यो हामी 1-2 दिनमा पाइहाल्छौँ यसको पनि। अब सरसँग म अलिकति बुझ्न चाहन्छु, जस्तो यो ऐन पश्चात भनौँ या अहिलेसम्मको एउटा अर्को पनि एउटा प्रमुख हाम्रो नेपाली खेलकुद क्षेत्रमा अलिकति कता हामीले बुझ्न नसकेको कि अब त्यो किन यस्तो भइरहेको छ जस्तो कुराहरू पनि हुन्थ्यो। किन हाम्रो यो जति पनि राष्ट्रिय खेलकुद परिषदमा सङ्घहरू छ 200 को भन्दा बढी नै छ, यसमा त कतिपय झोले सङ्घहरू नेपालमा बिगबिगी भन्दै हाम्रो एकजना हाम्रो खेल पत्रकार दाइले चाहिँ हाम्रो इन्टरनेसनल मिडियाको AIPSको अवार्ड पनि जित्नुभयो। नेपालमा 50वटा खेल मुस्किलले खेलिन्छ तर सङ्घहरू चाहिँ 200 भन्दा बढी छन् भनेर अरू झोले सङ्घहरू भनेर उहाँले त्यो लेखेर त्यो कलमले हाम्रो प्रज्वल दाइले जित्नुभयो पुरस्कार इन्टरनेसनल मिडियामा। यो राम्रो कुराले त न्युज होइन नि त, लेखेको जितिएको त होइन नि त। त्यो आखिर यसको अबको नयाँ दर्ता प्रक्रिया होइन, अबको सङ्घहरूको नेतृत्व सङ्घहरू कस्तो खालको हुनुपर्छ यसको बारेमा अलिकति। यसको लागि त ऐनले स्पष्ट व्याख्या गरिसकेको छ होइन। अब हामी कहाँ पहिला कहीँ न कहीँ मैले खेलकुदभित्र राजनीति अलिअलि हुन्थ्यो नै होइन। त्यो तपाईँहरूले देखिरहेकै कुरो हो, मैले ढाँटिने कुरो पनि छैन। अब कोही एउटै गेमका 2-3टा सङ्घहरू गठन गर्ने हामी बाध्य भयौँ। ऐनले दियोस्, नियमले दियोस्, कार्यविधिले दियोस् नदियोस् त्यो बेग्लै कुरो होइन, हामीले गऱ्यौँ। म लगभग 10 वर्ष त त्यही सङ्घ संस्था हेर्ने डिपार्टमेन्टकै चिफ पनि भएँ। कतिपय बाध्यताहरू भए, त्यो गरियो। अब गरिसकेपछि यो ऐनले के व्याख्या गर्यो भने एउटा खेलको एउटा मात्रै सङ्घ हुन्छ है। अब धेरै सङ्घ हुँदैन होइन। अनि यो चाहिँ अब यसको लागि पनि राष्ट्रिय सङ्घहरू जो अब नयाँ गठन हुन्छन् त्यसको लागि त विधि प्रक्रिया बनाइदिइसक्यो होइन। त्यो अब यदि
अगाडि भएकालाई पनि गठन गरेको चाहिँ भयो, तर 2 वर्षभित्र यो ऐन अन्तर्गत अब बन्ने नियमसँग नबाजी, यो ऐनलाई नबाजिकन नियम बनाएको त्यो भित्र आसी मात्रै तिमीहरू राष्ट्रिय सङ्घ हुन्छौ, राष्ट्रिय सङ्घमा महासङ्घ हुन्छौ, अन्यथा तिमीहरू क्लबमा जान्छौ भनेर स्पष्ट दिएको छ। अब अहिलेको प्रक्रिया, अहिलेको ऐनले के व्याख्या गरेको छ भने कम्तीमा 5 नेसनल फेडरेसन हुनको निमित्त 4वटा प्रदेशको, कम्तीमा 4वटा प्रदेशकोमा दर्ता भएको सर्टिफिकेट चाहिन्छ। 4वटा प्रदेशमा हुनु पर्यो। अब प्रदेशमा कसरी गठन हुन्छन् भन्ने कुरो, कम्तीमा 5वटा जिल्लामा गठन भएको सङ्घ अनि मात्रै प्रदेशमा हुन्छ भन्ने छ। तर कतिपय सङ्घहरू त्यो उसको लागि अलि अप्ठ्यारो छ, जस्तो स्क्वास होइन। अब हजुरको 4वटा भनेपछि त प्रदेशमा 4वटा सङ्घ भयो, अनि त्यसमा 5वटा प्रदेशमा 7वटा भने 7 पंचे 35वटा जिल्लामा त उहाँहरू गठन हुनु पऱ्यो नि। त्यसको भौतिक पूर्वाधार छ कि छैन पहिला त्यो पनि हेर्नु जरुरी छ होइन। अब यसले एउटा कुरो के दिन्छ भने भौतिक पूर्वाधार अब निर्माण गर, खेलमै समर्पित हो भने भौतिक पूर्वाधार निर्माण गर होइन, 35वटा 36वटा जिल्लामा चाहिँ तिमीहरूले निर्माणै गर्नुपर्छ भन्ने खालको एउटा प्रेसर त पर्यो, यसले विकास त गर्यो होइन। अब त्यो अलि टाइम लाग्ला। कतिपय सङ्घहरू त्यस्तो छ। अब सबै अब स्विमिङकै विषयमा पनि अलि स्क्वासको भयो, टेनिसकै विषयमा कति खेल खेल्छन् होइन। अनि त्यसपछि त्यहाँबाट अब यो हजुरको चाहिँ अब त्यस्ता सर्टेनमा खेल्ने तर ओलम्पिकमा अनिवार्य भएका खेलहरू ती खेलहरूलाई त फेरि छुट्टै खालको विनयमा निभाउनुपर्छ कि भन्ने जस्तो लाग्छ केही समयको लागि। तर उहाँहरूले पनि 35-36 जिल्लामा त खेलकुद विकास त गर्नै पर्यो नि, भौतिक पूर्वाधार नै बनाउनु पऱ्यो। अनि पो आम नेपाली जनताको लागि, सबैका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारा अनि नै हुने हो। 35 जिल्लामा पनि त्यो खेलकुद पूर्वाधारहरू गठन नसक्ने, यहाँ केन्द्रमा मात्रै गरेर त हुँदैन नि। त्यसले चाहिँ एउटा खेलकुदको एउटा विकासको चाहिँ एउटा लहर ल्याउँछ भन्ने कुरा चाहिँ मलाई एकदम अन्तरात्माले अब आउँछ कि भन्ने चाहिँ लागेको छ होइन। अब त्यो भौतिक पूर्वाधार पनि हुनु पऱ्यो। सङ्घ गठन गरिसकेपछि सङ्घले काम गर्नु पऱ्यो। एक दिन भोट हाल्नलाई, एक दिन सङ्घमा बस्नलाई त होइन, विदेश जानलाई त होइन, त्यसको काम गर्नु पऱ्यो भन्ने भएको हुनाले एकदमै सेन्ट्रलाइज भएका गेमहरू पनि जान्छन्। अब अर्को कुरो जुन झोले सङ्घहरू भन्नुभयो त्यो मलाई नै कता कता भन्न मनै लाग्दैन होइन। तर फेरि मैले देखिरहेको छु कि कतिपय सङ्घहरूले अब सङ्घको आर्थिक स्थिति कमजोर छ। केही सङ्घहरू जस्तो फुटबल भयो, क्रिकेट भयो, यी सङ्घहरूको त अब हामीले कुरा नगरौँ होइन, इन्टरनेसनलबाट नै आउँछन्, कति आउँछन् होइन। पहिला कुरो त यी सङ्घहरू आर्थिक कमजोर छ। किन कमजोर हुन कारण के भने किनकि हामीले प्रोडक्टिभ गरेनौँ। हामीले त पहिला कुरो खेलकुदलाई व्यवसायको रूपमा ल्याउनै सकेका छैनौँ कि। खेलकुद भनेको त व्यवसाय पनि हो, यसलाई चाहिँ अब व्यावसायिक रूपमा लैजानुपर्छ। राष्ट्रिय सङ्घहरू गठन गर्दाखेरि पनि राष्ट्रिय सङ्घमा बस्ने मान्छेहरू पनि अहिलेमा तपाईँ कतिपय त श्रीमान अध्यक्ष, श्रीमती कोषाध्यक्ष यस्तो यस्तो सङ्घहरू पनि छन्, मैले छ होइन। त्यो चिज अब हट्छ, त्यो हट्छ, अब अहिले पाउनुहुन्न। अब तर यसमा पनि अब बनाउँदाखेरि मलाई 3 किसिमको मान्छेहरू भइदियो भने राष्ट्रिय सङ्घ चाहिँ पूर्ण रूपले चल्छ भन्ने मलाई लाग्छ कि एकदम कन्फिडेन्सली। 1 नम्बर कर्पोरेट मान्छेहरूलाई ल्याउनै पर्छ, किनकि राष्ट्रिय सङ्घको एउटा अध्यक्ष, राष्ट्रिय सङ्घको महासचिव इन्टरनेसनल कङ्ग्रेसमा सहभागी हुन जाँदाखेरि टिकटको लागि खेलकुद परिषदसँग निवेदन हाल्ने होइन क्या। ऊ चाहिँ ल तपाईँ अध्यक्ष जानुहोस्, ल फलान जानु, यतिजना खेलाडीहरू म दिन्छु भन्ने खालको क्षमतावान मान्छे पनि त्यहाँभित्र छिराउनु पऱ्यो नि। तपाईँको त्यसले चाहिँ बरु कर्पोरेट जुन कम्पनीहरूको प्रडक्टहरूको लागि नेपाल सरकारको तहबाट अथवा कसैबाट केही फ्रीहरू, ट्याक्सहरू यताउति के छन् भने ती बरु बनाऊँ। तर कर्पोरेट मान्छे 33% आउनुपर्छ भन्ने मेरो विचार छ। 33% मान्छे पोलिटिक्स नै आउनु पर्दो रहेछ। स्पोर्ट्समा पोलिटिक्स एप्रोच नभए मान्छेलाई गाह्रै रहेछ। यदि सञ्चालन यो मेकानिजममा है खेल्नको लागि पोलिटिक्स भनिरहेको छैन मैले, त्यसले एप्रोच गर्न सक्छ क्या। जस्तो कसरी सक्छ भने मैले हेरेँ नि त, यस्तो पूर्वाधारहरू बनाउँदाखेरि अलिकति पोलिटिकल हाइट भएको मान्छेसँग सम्पर्क गऱ्यो भने यो जग्गा दिनुभयो भने म यति पैसा लिएर आएर म चाहिँ यो काम गर्छु, ल म यहाँ एउटा भौतिक पूर्वाधार बनाउँछु भनेर बनाएको साथीहरू पनि हुनुहुन्छ। जस्तो जग्गा दिनुहोस् भनेपछि जग्गा दियो नि, अनि उसले पोलिटिकलबाट अब कताडा भन्छन् गरेर उसले नेपाल सरकारले नि पैसा दिएकै छ उसलाई, अनि कर्पोरेट साथीहरूले उसलाई पैसा दिएको छ कि, उसको हाइट हेरेर दिएको छ कि त्यो। अनि 33% चाहिँ प्रपरली टेक्निकल मान्छे चाहिन्छ। यो 3टा कुराको संयोजन भयो भने अनि त्यो सङ्घ चाहिँ स्ट्रङ बन्छ। ल भन्नुहोस्, पोलिटिकल हुने मान्छे चाहिँ क्रिस्टल हुनु पऱ्यो, भोलि त्यसको पोलिटिकल बाटो नीति नियममा पारदर्शिता देखाउनु पऱ्यो, नीति नियममा पारदर्शी, नत्र भन्दा त्यो भोलि त्यसको पोलिटिक्स ब्याकग्राउन्ड नै भयो। कर्पोरेट मान्छेले इज्जत प्रतिष्ठाको लागि पनि गर्छ, डिल गर्न जान्नु छ होइन। टेक्निकल मान्छेले जब आफ्नै गेम बिगार्छ भने त्यसको टेक्निकलको के काम छ त?
फुटबलको टेक्निकल मान्छेको स्विमिङमा त अर्थ छैन भनेपछि त्यो फुटबलको मान्छेले फुटबल विकास गर्न खोज्छ, स्विमिङ विकास गर्न खोज्छ भन्ने लाग्छ क्या। त्यसो भएर यो तीन तहको त्यस्तो खालको मान्छेहरूलाई छानौँ, त्यस्तो खालको मान्छे ल्याउँ। पोलिटिक्स मात्रै भनेर एउटा आस्थाको विचारमा मात्रै सङ्घर्षमा नल्याउँ भन्ने मलाई लाग्छ। यो अब बन्ने नियम, अब आउने सदस्य सचिवले बनाउने नियमहरू, अब आउने नेतृत्वले परिवर्तन गर्ने चिज भनेको यस्ता हुन् जस्तो लाग्छ। यसमा हाम्रो कर्मचारीको तर्फबाट पनि एकदम सहयोग हुन्छ भन्ने लाग्छ। र यो महत्त्वपूर्ण कुराहरू हो र यो महत्त्वपूर्ण कुराहरूले निकै अर्थ पनि राख्छन्, ओजन बोक्छन् यो कुराहरूले। तपाईँले जुन कुराहरू भनिराख्नु भएको छ र नेपाली खेलकुद सायद अहिलेको यो जुन संस्कारमा आइरहेको छ, हामी परम्परागत ट्रेडिसनलले एकदमै प्रब्लमले भरिपूर्ण हामी जुन देख्छौँ अवस्था, यसको सायद शिकार हामी यही मानसिकताको भयौँ। यति तीनवटा कुराको समाचार नभएर यो मेरो पनि निर्गुलो मैले अहिलेसम्म बुझेको अनुसार। र सर अब अन्तिममा पनि छौँ हामी। अलिकति महत्त्वपूर्ण कुरा हो यो, महत्त्वपूर्ण प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, किनकि अहिलेको चासोको विषय पनि हो। र यसमा चाहिँ अलिकति छोटकरीमा तपाईँको आफ्नो राय यसमा राखिदिनुहोस्। हुन त कोरोना भाइरसले गर्दा पुरै विश्व स्तरमै हाम्रो खेलकुद क्षेत्रलाई प्रभावित पार्यो। विश्वले स्ट्रगल गरिरहेछ, सङ्घर्ष गरिरहेछ, यो कुरा सर्वविदितै छ। तर पनि नेपाल जस्तो देश जहाँ अलिकति हामी खेलकुदमा त्यस्तो ठुलो लगानी पनि देख्दैनौँ र त्यो मान्छेहरूले पहिलो प्राथमिकतामा न सरकारी तर्फबाट हो संयन्त्रबाट कुनै पनि दृष्टिकोणले हामी पहिलो प्राथमिकतामा अहिलेसम्म परेको छैन, एटलिस्ट अहिलेसम्म परेको छैन। यस्तो देशमा खेलाडीको आफ्नो जीवनस्तर उकास्नको लागि, सङ्घ बचाउनको लागि, विभिन्न माध्यमहरूद्वारा खेलकुदलाई अगाडि बढाउनको लागि दीर्घकालीन रूपमा चाहिँ यो जुन ब्रेक भयो, 13 एसियन खेलकुदले जुन एउटा बाटो दिएको थियो, रफ्तार दिएको थियो, यो ब्रेक भइदाखेरि दीर्घकालीन रूपमा कतिको असर पर्ने देखिन्छ नेपाली खेलकुदमा? होइन, यसले त असर गरि नै सक्यो। अब क्लबहरू जस्तो हामीले बी डिभिजनको, सी डिभिजनको क्लबहरूको गेम पनि हामीले रोक्यौँ होइन। क्लबहरूले खेलाडीहरू कति दिनसम्म पाल्ने भन्ने कुरो भिक्टिममा आफ्नो व्यथा उहाँहरूसँग छ, आफ्नै व्यथा छ नि त होइन। पाल्ने कि नपाल्ने, राख्ने कि नराख्ने, त्यसलाई अनुबन्धन गर्ने कि नगर्ने भन्ने समस्याहरू त छ। त्यसले धेरै ठुलो असर गरिसक्यो। खेलाडीहरू अहिले मारामार हजुरको भन्नुहुन्छ भने लगभग हाम्रो 38वटा गेमहरू हाम्रो अहिले गर्नै सकेन। 38वटा गेमहरूको बजेटहरू फ्रिज भयो। त्यो त खेलाडीलाई नै फाइदा हुन्थ्यो होइन। यसले यति ठुलो असर गर्यो, हुँदा संसारलाई नै असर गरेको छ, हामीले मात्र असर गर्यो भन्ने कुरो होइन। तर यसले चाहिँ लामो समयसम्म असर त गर्छ। तर हामीभित्र के एउटा दृढ सङ्कल्प हुनुपर्छ भने यसलाई हामीले तुरुन्तै क्यारी ओभर गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने यसको असर पनि धेरै समय नरहला भन्ने लाग्छ। अब यो कोरोनाको विषयमा त संसार यसरी लडिरहेछ होइन। अब बल गरेर खेल्ने साथीहरू जो हुनुहुन्छ, अरू विभिन्न राष्ट्रमा अहिले जुन वर्ल्ड कपको क्वालिफाइङ भइरहेछ, त्यहाँ पनि अब दर्शक बिना खेलाउँदाखेरि त्यो पनि चार्मिङ भएन होइन। आवाज दिएर भोटिङ गराएर टेलिभिजनमा लाइभ दिँदाखेरि पनि दिन खोजियो। आखिर त्यो प्रयास त गरिया हो नि त होइन। अब त्यो खास त्यसको चार्मिङ र लाइभ हेर्दाको चार्मिङ त फरक रहेछ नि। खेलकुद भनेको त फरक चिज रहेछ भन्ने कुरो त अघि नै मैले भने नि। त्यसकारण त्यो भएको हुनाले यसले ठुलो असर गर्छ। अब यसलाई चाहिँ हामी नेपालीहरू धेरै कुरासँग सङ्घर्ष गर्न सक्ने बानी परिसकेका, हामीले जस्तासुकै समस्यालाई पनि सहज रूपमा ग्रहण गर्न सक्ने भइसकेका हुनाले मलाई लाग्छ खेलकुदले त्यसलाई सहज रूपमा, यदि अब यो कोरोना भाइरस चाहिँ नियन्त्रण भइदियो भने तुरुन्तै हामी 9 राष्ट्रिय खेलकुद जुन पोखरामा आयोजना हुँदैछ, त्यो आयोजना हुने गेमको तयारीको सिलसिलामा अगाडि बढ्न सक्छौँ भन्ने हामी दृढ विश्वासमा छौँ। मलाई लाग्छ अब खेलाडी साथीहरू लागिरहनु भएको छ, पर्सनल मैले हेरिरहेको छु, हामीसँग कति अनुरोध गरिरहनु भएको छ हामी प्र्याक्टिस गर्न पाऊँ भनेर। ए बाबा हामीले थाहा नपाए चाहिँ नि तिमीहरूले प्र्याक्टिस गर नि त, खेलाडीको त सबै कन्टिन्यू गइरहनुपर्छ भनेर देखेर नदेखेर उहाँले गर्नुभएको छ भनेपछि त्यो कति माया छ कि खेलकुदप्रति, कति जीवनप्रति कति संवेदनशील हुनुहुन्छ। यस्तो संवेदनशीलहरू भएको ठाउँमा यसलाई चाहिँ छिटै नै हामीले क्यारी ओभर गर्छौँ भन्ने मलाई विश्वास छु। अब नोक्सान भन्ने कुरो त हेर्दै जाउँ, अब सबैले बोकिरहेछन्, हामी पनि बोकौँ। अब हामीसँग नेपालीसँग अलिक बढी ठेक्न सक्ने बानी भएको हुनाले अरूको भन्दा हामी अझै ठेक्न सक्छौँ भन्ने चाहिँ लागेको छ। धेरै धेरै धन्यवाद सर तपाईँको यो महत्त्वपूर्ण समयको लागि र आजको यो हाम्रो बसाइ विशेष त अब समसामयिक विषयमा हामीले कुराहरू गऱ्यौँ। तपाईँ आफै पनि अब यत्रो इभेन्ट्सहरूको आफै पनि एउटा डाइरेक्टर हुनुहुन्छ समारोहको होइन। 9 राष्ट्रिय खेलकुद पनि आउँदैछ गण्डकी प्रदेशमा, त्यसको लागि पनि तपाईँलाई अलरेडी हामी बेस्ट विसेस पनि दिन चाहन्छौँ, शुभकामना पनि छ सर तपाईँलाई। र यहाँसम्म आइदिनु भयो, यति महत्त्वपूर्ण कुराहरू सेयर गरिदिनु हामीसँग, धेरै धेरै धन्यवाद तपाईँलाई। मलाई पनि एकदमै धन्यवाद। तपाईँहरूको टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो स्पोर्ट्सको च्यानल एउटा मात्रै भएको हुनाले यसलाई बरु खेलकुद परिषद, खेलकुद मन्त्रालय र तपाईँ हामी बसेर बरु यसलाई अझ प्रमोट गरौँ। खेलाडीहरूले आफ्नो विषयमा जान्नको निमित्त यो टेलिभिजन हेर्नु, यो खालको बनाउनु, म यो शुभकामना दिन चाहन्छु। र मलाई पनि आफ्ना कुराहरू, आफ्नो अनुभवहरू जानी नजानिकन व्यक्त गर्ने समय ठाउँ दिनुभएकोमा तपाईँप्रति पनि एकदम आभार व्यक्त गर्छु। सम्पूर्ण टेलिभिजन परिवारप्रति आभार व्यक्त गर्छु। हस्, धेरै धेरै धन्यवाद सर। आगामी दिनमा हाम्रो सहकारी हुने नै छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अतिथिको रूपमा राष्ट्रिय खेलकुद परिषदका प्रशासन विभाग प्रमुख, यसै गरी 13औं दक्षिण एसियाली खेलकुद लगायत राष्ट्रिय खेलकुदहरूमा समुद्घाटन तथा समापन समारोहको सबै आयोजनाको स्थलमा अवलोकन गर्ने र त्यसको निर्देशिका तयार पार्ने, त्यसको निर्देशक डाइरेक्टर भनौँ हामी, र राष्ट्रिय खेलकुद परिषदमा विगत 26 वर्षदेखि नेपाली खेलकुदमा योगदान पुर्याउँदै आउनुभएका कुलबहादुर थापा सर हुनुहुन्थ्यो आज हामीसँग, र धेरै समसामयिक विषयमा हामीले कुरा पनि गऱ्यौँ। कोरोना भाइरस र त्यसभन्दा अघि खेलकुद र पछिको कुराहरू पनि गऱ्यौँ। नेपाली खेलकुदको विगत, वर्तमान र भविष्यको बारेमा कुरा गऱ्यौँ र सङ्घहरूको बारेमा पनि केही कुराहरू गऱ्यौँ र हामीले खेलकुद व्यवस्थाकै कुराहरू गऱ्यौँ समग्रमा। हवस् त दर्शकवृन्द, आजको लागि भने महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद कुलबहादुर थापा सरलाई दिँदै म कार्यक्रम प्रस्तुता हेमराज हमाल पनि छुटिन चाहन्छु। भोलि फेरि हामी अर्को एकजना व्यक्तित्वको साथमा पुनः उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।